अब आजको दिन नेपाल र नेपाली जनताको लागि इतिहास रचेको दिन हो। लिम्पिया धुरा लिपु लगाएर काला पानी नेपालको नक्सामा राखेर सबै नेपालले सबै नेपाली जनताको 3 करोड नेपाली जनताको मागलाई आज सम्बोधन हुँदैछ। 3 करोड नेपाली जनताको मागलाई सम्बोधन गर्नको लागि संविधान संशोधन हुँदैछ र संविधान संशोधन पनि सबै पोलिटिकल पार्टी मिलेर राष्ट्रिय एकताका साथ हुँदैछ। आदरणीय दाई ऋषि धमलाप्रति उच्च सम्मान छ, तर ऋषि धमला दाईको त्यो कार्यक्रम जहाँ सरिता गिरीको अन्तर्वार्ता गरिएको थियो त्यो कार्यक्रम सुनियोजित हो, योजनाबद्ध हो, जसले सरिता गिरीलाई चाहिँ हाइलाइट गर्ने उद्देश्य राखेको छ। यदि होइन भने सरिता गिरीले लिपुलेख नेपालको हो भन्ने प्रमाण देखाउनुहोस् भन्दा ऋषि धमलाले ती नक्साहरू देखाउन सक्नु पर्थ्यो, इतिहासमा भएका ती सम्झौताहरू देखाउन सक्नु पर्थ्यो, गृह कार्य गरेर अन्तर्वार्ता लिनु पर्थ्यो, तर उनले त्यसो गरेनन्। यसले त एउटै कुरा देखिन्छ कि त्यो अन्तर्वार्ताको एउटै उद्देश्य सरिता गिरीको एजेन्डालाई हाइलाइट गर्ने थियो। आजको दिन हामी सबै नेपालीको लागि एउटा खुसीको दिन हो, खुसीको क्षण हो। त्यसैले म आजको दिन के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्थामा अब नेपालको नक्सामा लिपिया धुरा लेखिएको छ, वैधानिकता पाएको छ, संविधान संशोधन पनि भएको छ। अब व्यवहारमा लिपुलेख लिपिया धुरा कालापानी हाम्रो देशको हुनुपर्छ, त्यसको लागि कालापानीबाट भारतीय सेना। यो आन्दोलनको औचित्य चाहिँ कतिको देख्नुभयो तपाईँले? आज जस्तो संविधान संशोधन विधेयक आज पारित हुँदैछ, सरकारले हिजो पिसिआर बढाउने भन्ने कुरा पनि निर्णय गरेको छ, आन्दोलनको प्रभावकारिता बढिरहेछ। यो आन्दोलनले जनताको मागलाई आजको दिनमा जसरी सम्बोधन गर्नको लागि सरकारलाई बाध्य पारेको छ, सरकारले 10 अर्बको बारेमा म पारदर्शिता साथ सार्वजनिक गर्छु भनेर उप प्रधानमन्त्री ईश्वर पोखरेलले अपिल गर्नुभएको छ, त्यसैले अरू माग पनि सम्बोधन गर्दैछ। पिसिआर टेस्ट पनि तीव्र गति हुँदैछ, जस्तो तपाईँले सरिता गिरीसँग इन्टरभ्यू लिनु त्यसले झन् सरिता गिरीकै त्यो एउटा माग हो नि त्यसलाई हाइलाइट गर्यो भन्ने कतिपय आरोप पनि छ, के भन्नु त्यसमा? अन्तर्वार्ता मैले सशक्त रूपमा लिएको छु, नेपाललाई नेपालीको लागि लिएको छु, जनताको लागि लिएको छु, साहित्यले गलत बोल्नु मैले पेलेको छु, नेपालको नक्सा राख्नको लागि तपाईँले आफ्नो अडान राख्नको लागि कहिले पनि पैसा पनि सोध्नु पर्दैन, त्यो नेपालको नेपालको अधिकार हो। त्यसैले गर्दाखेरि सरकारले गलत बोल्नु रामायणमा यदि हेर्ने हो भने जब अयोध्याबाट भगवान रामचन्द्र आएको बेला अयोध्यावासीहरू संस्कृतमा कुरा गर्थे, त्यति बेला पनि मिथिलावासीहरू मैथिलीमा बोल्थे। त्यसकारण सबैभन्दा प्राचीन तराईको भाषा मैथिली हो, तर अहिले जबरजस्त तराईमाथि हिन्दीलाई लादिँदैछ, र यो पहाड र तराईको विवाद होइन, किनभने सरिता गिरी कुनै तराई भाषी हुँदै होइनन्। मधेसी जनताको अधिकार हनन गरेर, कुनै मधेसी उम्मेदवारको अधिकार हनन गरेर जबरजस्ती संसदमा पुगेकी भारतीय हुन्। सी इज इन्डियन बाई बर्थ। हाम्रो त साल नाल गाडिएको छ यो माटोमा। त्यसकारण मलाई जति दुःख लाग्छ, यो देश दुख्दा मलाई जति दुख्छ, एउटा तराईवासी नेपालीलाई पनि त्यति नै दुख्छ, किनभने यही माटोमा साल नाल गाडिएको छ। त्यसैले त तराईबाट राष्ट्रभक्त गङ्गा चौधरी जस्ता सभासद जन्मन्छन्, जसले सधैँ निरन्तर राष्ट्रियताको पक्षमा बोल्छन्। तराईको प्रतिनिधित्व सरिता गिरी जस्ताले होइन, गङ्गा चौधरी जस्ताले गर्छन्। तर हाम्रो कानुन यति फितलो भयो कि हामीले कुनै पनि विदेशीलाई आफ्नो संसदमा सजिलैसँग प्रवेश पाउने गरी कानुनमा व्यवस्था गर्यौँ। अहिले मधेसी भनिने दलहरू माग गरिरहेका छन् कि संविधान संशोधन गरेर विवाहित अङ्गीकृतलाई पनि प्रधानमन्त्री राष्ट्रपति हुने अधिकार दिनुपर्छ। भारतबाट विवाह गरेर आएका सरिता गिरी जस्ता इन्डियनहरू जसको रगतमा भारत भरिएको छ, बाजा गाजा बजाएर र सिन्दुर पहिराएर कुनै नेपालीले भित्र्याउँदैमा कोही नेपाली हुँदैन भन्ने कुरा सरिता गिरीको वक्तव्यले त प्रमाणित गरिसक्यो नि। तर उनीहरू भनिरहेका छन् कि यस्ता विवाहित अङ्गीकृत भारतीयहरूलाई पनि नेपालमा प्रधानमन्त्री वा राष्ट्रपति हुने अधिकार दिनुपर्छ। अब तपाईँ सोच्नुहोस् त, एकजना सरिता गिरी आउँदा एकजना अङ्गीकृत इन्डियनको कारणले यत्रो बितण्डा मच्चिरहेको छ भने साराका सारा अङ्गीकृतहरूको संसदमा बहुमत भयो भने के होला? सिक्किम विलय भएको यसरी नै हो, फिजीमा भारतीय अङ्गीकृतहरू भरेर फिजीको सत्ता भारतीयहरूले कब्जा गर्न खोजेको यसरी नै हो। त्यसकारण यस्ता षड्यन्त्रहरूप्रति सचेत हुन जरुरी छ, र यति बेला सरिता गिरीलाई संसदबाट निलम्बन गर्ने मात्रै होइन, उनको नागरिकतासम्म खारेज गर्न जरुरी छ, किनकि उनी कुनै पनि हालतमा नेपाली नागरिक हुन योग्य छैनन्। भाषाको विषयमा त उनले तर्क नगरे पनि हुन्छ, किनकि उनको अज्ञानता, उनको अबौद्धिकता न उनीलाई इतिहासको बारेमा थाहा छ न भाषाको बारेमा। माननीय सरिता गिरीज्यू, तपाईँको पदको मर्यादा मैले अलिकति राख्नुपर्ने थियो होला, तर तपाईँको आफ्नै मर्यादा उल्लङ्घनको कारणले गर्दा तपाईँलाई माननीय होइन अमान्य सरिता गिरी भन्न मन लाग्छ। खैर, मेरो देशको सांसद पदको मर्यादा राख्दै अहिलेलाई माननीय नै भनौँ। माननीय सरिता गिरीज्यू,
तपाईलाई यदि साच्चिकै बौद्धिक बहस गर्ने इच्छा छ भने तपाईले बडो बौद्धिकतामाथि प्रश्न उठाउनुभयो गंगा चौधरीको बौद्धिकतामाथि हुन त बौद्धिकताको आवश्यकता पर्दैन राष्ट्रको पक्षमा बोल्नलाई भावना भए हुन्छ तर पनि तपाईलाई यदि बौद्धिक बहस नै गर्ने इच्छा छ भने बुद्धिनारायण श्रेष्ठ जस्ता सीमाविदहरूसँग गर्नुहोस् रमेश दुलाल जस्ता सीमा सम्बन्धी अध्येताहरूसँग गर्नुहोस् जोसँग 1827 देखिका एक एक नक्साहरू छन् रिसर्च गरेर राख्नु भएको छ उहाँहरूले कि लिपुलेख लिम्पिया धुरा र कालापानी कसको हो भनेर बौद्धिक बहस गर्ने इच्छा छ भने उहाँसँग गर्नुहोस् हावामा हिट भएर प्रश्न सोध्नै नजान्ने पत्रकारहरूसँग होइन आदरणीय दाई ऋषि धमलाप्रति उच्च सम्मान छ तर ऋषि धमला दाईको त्यो कार्यक्रम जहाँ सरिता गिरीको अन्तर्वार्ता गरिएको थियो त्यो कार्यक्रम सुनियोजित हो योजनाबद्ध हो जसले सरिता गिरीलाई चाहिँ हाइलाइट गर्ने उद्देश्य राखेको छ यदि होइन भने सरिता गिरीले लिपुलेख नेपालको हो भन्ने प्रमाण देखाउनुहोस् भन्दा ऋषि धमलाले ती नक्साहरू देखाउन सक्नु पर्थ्यो इतिहासमा भएका ती सम्झौताहरू देखाउन सक्नु पर्थ्यो गृह कार्य गरेर अन्तर्वार्ता लिनु पर्थ्यो तर उनले त्यसो गरेनन् यसले त एउटै कुरा देखिन्छ कि त्यो अन्तर्वार्ताको एउटै उद्देश्य सरिता गिरीको एजेन्डालाई हाइलाइट गर्ने थियो अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि सम्पूर्ण राष्ट्रभक्त नेपालीहरूले यति बेला राष्ट्रियताको पक्षमा एकजुट हुन जरुरी छ सरकारका कमी कमजोरीहरू भ्रष्टाचारहरू लापरवाहीहरू बेइमानीहरू ती सबैको हिसाब किताब गर्नुभन्दा अघि यदि हामीलाई लिपुलेख कालापानी र लिम्पिया धुरा फिर्ता चाहिएको हो भने यदि हामीलाई लिपुलेख कालापानी र लिम्पिया धुरा साँच्चीकै फिर्ता चाहिएको हो भने हामीले देशको पक्षमा राष्ट्रको पक्षमा यति बेला राष्ट्रिय एकता प्रदर्शन गर्न जरुरी छ अब यहाँनिर एउटा प्रश्न आउला तिमीले बोलेर मात्र के हुन्छ मलाई केही मित्रहरूले धेरै मित्रहरूले प्रश्न गर्नुभएको छ बोलेर मात्र के हुन्छ हो साँच्चीकै मैले पनि महसुस गरेको छु बोलेर मात्र के हुन्छ यदि मैले दिएका यी तर्कहरू सरिता गिरीकै कानमा पुगेछन् भने पनि ती अराष्ट्रिय कानहरूमा यो राष्ट्रियता कहाँ अटाउन सक्छ र त्यस कारणले अब मैले बोल्नुभन्दा एक कदम अगाडि बढेर आफूले सकेको एउटा साधारण नागरिकले सकेको एक्सन लिने निर्णय गरेको छु एउटा नजिर बसाल्नका लागि कि नेपालको राष्ट्रियतामाथि तिमीले आक्रमण गर्यौ भने नेपालको हरेक नागरिकको मन दुख्छ र तिमीले त्यसको दण्ड भोग्नै पर्छ भन्ने कुरा प्रमाणित गर्नका लागि मैले तुरुन्तै सरिता गिरी विरुद्ध नेपालको न्यायपालिकामा जाहेरी दिने र उहाँले गरेका टिप्पणी राजद्रोही किसिमका छन् देश विरोधी छन् र यस्तो टिप्पणी गर्ने सांसदलाई तुरुन्त कारवाही गरियोस् भनेर नेपालको कानुनी निकायमा अदालतमा मैले जाहेरी दिने निर्णय गरेको छु मुद्दा दायर गर्ने निर्णय गरेको छु र म सम्भव भएसम्म म आफै काठमाडौँ आउनेछु यो मुद्दा दायर गर्नका लागि र सम्भव भएन भने यदि लकडाउनको कारणले म आउन सकिनँ भने मेरो कानुनी सल्लाहकारले यो मुद्दा मेरो तर्फबाट दायर गर्नुहुनेछ र यस मुद्दामा मेरो तर्फबाट डाक्टर सुरेन्द्र भण्डारीले मेरो कानुनी सल्लाहकारको रूपमा बहस गर्नुहुनेछ उहाँको डाक्टर सुरेन्द्र भण्डारीको अभियानसँग उहाँको राजनीतिक धारणासँग उहाँका विचारहरूसँग मेरा धेरै विमतिहरू छन् उहाँको अभियानसँग मेरो कुनै सम्बन्ध छैन तर राष्ट्रियताको मुद्दामा यो मुद्दामा उहाँले मलाई सहयोग गर्ने वचन दिनुभएको छ र सायद मेरो आर्थिक क्षमतालाई बुझेर पनि होला उहाँले यो मुद्दा मेरो तर्फबाट निशुल्क लड्ने वचन दिनुभएको छ म उहाँलाई यसका लागि धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई म यो भन्न चाहन्छु जाँदा जाँदै कि जहाँबाट जसरी सकिन्छ को कता को कुन जातको को कुन धर्मको को कुन दलको को कुन खेमाको भन्ने कुरा यति बेला नसोचिकन राष्ट्रियताको पक्षमा एकजुट हौ र यस्ता देशद्रोहीहरूलाई हतोत्साहित गरौँ जय देश एकैछिन रमेशजी केही प्रश्नहरू मैले गर्नुपर्छ अझै पनि क्लियर बनाउनको निम्ति हामी पानी परिरहेको सन्दर्भमा छौँ रुखमा ओत लागेर यो भिडियो खिचिरहेको अवस्था हो होइन तपाईँले माननीय सरिता गिरीज्यूलाई देशद्रोहको मुद्दा दायर गर्दै हुनुहुन्छ होइन यसअघि नागरिकहरूले यस्तो मुद्दाहरू हालेका छन् कि छैनन् राष्ट्रियताको सन्दर्भमा सङ्कट आउँदा अहिलेसम्म मैले जानेसम्म मलाई थाहा छैन होइन परमानन्द झा विरुद्ध चाहिँ मुद्दा परेको थियो कतिपयले भन्ला नि त सरिता गिरीलाई रमेश प्रसाईले मुद्दा हाल्ने काठमाडौँ जाने हिरो हुनको लागि एउटा स्टन्टबाजी गरेको भन्ने हुन सक्छ नि स्टन्टबाजी गरेको भए त अहिले म सरिता गिरीको समर्थन गर्थेँ नि जीवनजी झन् भाइरल हुन्थ्यो भिडियो होइन र के भन्नुहुन्छ तपाईँलाई जसरी तपाईँ यो एक किसिमको आवेग त होइन किनकि म आफै तपाईँको मित्र भएको कारणले गर्दा पनि कसैलाई मुद्दा दायर गर्नु यो त्यति चान्चुने विषय होइन काठमाडौँसम्म जानुपर्छ त्यहाँनिरका बस्दाका खर्चहरू हुनसक्छन् होइन त्यहाँनिर आउँदा जाँदाका नसोचेको अन्य धेरै खर्चहरू पनि हुन्छन् नि रमेशजी हेर्नुहोस् मलाई आर्थिक रूपमा गाह्रो छ तर कहिल्यै पनि कसैको अगाडि हात नफैलाउने मेरो स्वभाव हो त्यसकारण म आफूले सकेसम्म गर्छु र म किन गर्छु भने मेरो आत्मसन्तुष्टिका लागि गर्छु मेरो राष्ट्र विरुद्ध यति धेरै यति खुलेआम यति छाडातन्त्रको रूप चाहिँ प्रयोग गरेर मेरो राष्ट्र विरुद्ध बोल्ने एकजना राष्ट्रघाती
लाई सजाय दिलाउनका निम्ति मेरो आत्मसन्तुष्टिको लागि म अवश्य गर्छु जीवन जी आवेग होइन पछिल्लो समयमा तपाईले यो लकडाउन भइसके पश्चात बढी भन्दा बढी अध्ययन गरिराख्नु भएको छ विभिन्न किसिमका विश्वव्यापी किताबहरु पढिराख्नु भएको छ मानिसहरुलाई हाजिरा दिएर खोजेर हैन विभिन्न तरिकाले आफ्नो चाहिँ पढ्न सक्ने त्यो तपाईको शारीरिक क्षमता नरदा नरदै पनि तपाईले दिनको 6-7 घण्टासम्म किताब पढिरहेको अवस्था छ यो प्रेरणा त्यही किताबको अथवा कुनै पनि देशको नागरिकले गरेको कपी भन्नु या अथवा त्यहाँबाट अनुसरण गरेको हो कि के हो होइन राम्रा कुराहरुको अनुसरण गर्नुपर्छ तर मैले चाहिँ कसैबाट पनि अनुसरण गरेको होइन मैले सरिता गिरीलाई बोलेर पहिले पनि उत्तर दिएको हो फेरि पनि बोल्नु पर्यो रमेश जी यो विषयमा भनेर धेरै जनाले भन्नुभयो अनि घरी घरी बोलेर यसको के अर्थ लाग्छ र ल अहिले भन्नुस् न सरिता गिरीलाई कति जनाले सिधै सदनमा उभिएर भन्नुभयो गंगा चौधरीले त सिधै सदनमै उभिएर उहाँलाई भन्नुभयो नि तर कुनै अर्थ लाग्यो त क्षेत्रो चेतना भएका मानिसहरूलाई तर्कले सम्झाउन सकिदैन रहेछ म तपाईको साथी पनि हो आजको मितिसम्म तपाई कुनै पनि पार्टीको चुनावको र्यालीमा जानु भएको छैन कसु कुनै पनि पार्टीलाई खुलेर समर्थन गरेको रेकर्डमा आत्मा साची राखेर श्री पशुपतिनाथलाई साची राखेर भन्छु कसैको तपाई कार्यकर्ता होइन यो कुरा मलाई चाहिँ थाहा छ हैन तपाईले चाहिँ नेपालको प्रधानमन्त्रीको विरोध सम्भवतः चाहिँ तपाईको सामाजिक सञ्जालमा फेसबुक मार्फत गर्ने तपाई पहिलो व्यक्ति होला नरेन्द्र मोदी आउँदा तपाईले प्रधानमन्त्रीको खूबै आलोचना गर्नुभएको थियो कि सुझावहरु पनि दिनुभएको थियो फेरि पनि गर्छु र पनि तपाई पनि गर्छु यदि सरकारका दुष्कर्महरु अगाडि आए भने म फेरि पनि गर्छु पछिल्लो समयमा तपाईले राष्ट्रियताको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरिरहँदा केही मान्छेले यो त नेकपाको कार्यकर्ता रहेछ पनि भनेर कमेन्ट गर्छन् नि अघि एकजना नेपाली चाहिँ एउटा साथीले गरिराख्नु भएको हैन त्यो उहाँहरुको अज्ञानता हो पूर्वाग्रह हो मैले अघि भिडियोमा पनि भनिसकेको छु ती पक्षपाती आँखाहरु हुन् कांग्रेसको गगन थापालाई मन पराउँथ्यो तपाई कुनै समय कांग्रेसले आगो विदेश शर्मालाई म समर्थन गर्छु राजेन्द्र लिङ्देललाई समर्थन गर्छु आंकाजी शेर्पाका अन्तर्वार्ताहरु सुन्छु मलाई कसकसको कार्यकर्ता भन्नु